आज हामी एमएस वर्ड अन्तर्गत रहेको फर्मेट पेन्टर बारेमा विस्तृत रूपमा जानकारी लिनेछौँ। फर्मेट पेन्टर भने के हो र त्यसको प्रयोग कहाँ र कुन तरिकाले गर्न सकिन्छ त्यसको बारेमा हामी विस्तृत रूपमा सिक्नेछौँ। जस्तै पहिला हामी एमएस वर्डलाई ओपन गर्छौँ। यहाँ टास्क बारमा दिएको छ, यसलाई हामी एमएस वर्डलाई ओपन गर्ने। एमएस वर्ड अन्तर्गत रहेको होम ट्याब मेनुभित्र होम ट्याब अन्तर्गत रहेको फर्मेट पेन्टरको बारेमा हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। फर्मेट पेन्टर किन र कहाँ प्रयोग गरिन्छ, कसरी प्रयोग गरिन्छ त्यसको बारेमा हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। जस्तै यहाँ दिएको छ, पहिला हामी फर्मेट पेन्टर के हो त्यसको बारेमा बुझौँ। यो कुनै शब्द वा चित्रमा भएको फर्म्याट, जस्तै बोल्ड, इटलिक, अन्डरलाइन, कलर आदि जस्ताको त्यस्तै अर्को कुनै शब्द चित्रमा उतार्नको लागि फर्मेट पेन्टर प्रयोग गरिन्छ। यसलाई वन क्लिकबाट सिंगल युज र डबल क्लिकबाट मल्टिपल युजको लागि प्रयोग गरिन्छ। अर्को दिएको छ, फर्मेट के हो। फर्मेट बुझौँ। कुनै टेक्स्ट, फोटो, सेप माथि आवश्यकता अनुसार फन्ट साइज, बोल्ड, इटलिक, अन्डरलाइन, कलर, सुपरस्क्रिप्ट, सबस्क्रिप्ट, एलिगन, नम्बरिङ, प्याराग्राफ स्पेसिङ, डिजाइनिङ आदि सेट गर्नुलाई फर्मेट भनिन्छ। यसलाई हामी प्रोसेसमा चाहिँ हामी मुख्य दुई तरिकाले गर्न सक्छौँ। एउटा क्लिकबाट, अर्को चाहिँ हामी सर्टकट की युज गर्न सक्छौँ। क्लिक मार्फत हामी के गर्न सक्छौँ, होम ट्याबमा गएर चाहिँ फर्मेट पेन्टरमा हामी सिंगल क्लिक गरेर पनि युज गर्न सक्छौँ र अर्को चाहिँ हामी डबल क्लिक गरेर पनि हामी युज गर्न सक्छौँ। सिंगल युज वान टाइमलाई प्रयोग गरिन्छ भने डबल क्लिक हामी मल्टिपल युजको लागि प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी यसको सर्टकट कीमा दिएको छ, फर्मेट पेन्टर कपीको लागि किबोर्डको कन्ट्रोल शिफ्ट सी बटन थिचिन्छ भने फर्मेट पेन्टर पेस्टको लागि कन्ट्रोल शिफ्ट भी बटन थिचिन्छ। त्यस्तै अर्को सर्टकट की छ, फर्मेट पेन्टर कपीको लागि अल्ट एच एफ बटन थिचेर हामी एक्टिभ गर्न सक्छौँ र माउसको मार्फत हामी अन्य ठाउँमा हामी फर्मेट पेन्ट युज गर्न सक्छौँ। त्यस्तै गरी क्यान्सलको लागि के दिएको छ भने क्यान्सल फर फर्मेट पेन्टर प्रोसेसमा चाहिँ क्यान्सल फर फर्मेट पेन्टरको लागि स्केप बटन थिचेर हामी एक्टिभ भएकोलाई स्केप बटन थिचेर पनि हामी त्यो क्यान्सल गर्न सक्छौँ। अथवा दिएको छ, क्यान्सल फर फर्मेट पेन्टर क्लिक अगेन अन फर्मेट पेन्टर बटनमा क्लिक गरेर पनि हामी क्यान्सल गर्न सक्छौँ। यसको हामी डिटेलमा बुझ्नेछौँ। प्र्याक्टिकल जब हामी प्र्याक्टिस गर्छौँ त्यो ठाउँमा हामी बुझ्नेछौँ र यसभित्र हामी के काममा प्रयोग गर्न सक्छौँ यसलाई। जस्तै यहाँ दिएको छ, फर्मेट पेन्टर कुन कुन काममा प्रयोग गर्न सकिन्छ। एक नम्बर दिएको छ, हेडिङ जस्तो अर्को हेडिङ बनाउन सकिन्छ। जस्तै यहाँ इक्जाम्पलमा दिएको छ, हेडिङ 1, हेडिङ 2 र हेडिङ 3, हेडिङ 4 र हेडिङ 5 सम्म छ। अब सपोज हामी हेडिङ 1 लाई यसको कलर हामी फन्ट चेन्ज गर्छौँ। फन्टमा जाने, त्यसपछि हामी यो फन्ट चुज गर्यौँ। त्यसपछि यसको साइज अलिकति बढाइदिने, त्यसपछि कलर चुज गर्ने, बोल्ड गरिदिने, अन्डरलाइन गरिदिने र इटलिक गर्ने र अन्डरलाइन हामी गर्यौँ। अलिकति यसको साइज बढाइदिने। अब यो हेडिङ जस्तो छ त्यस्तै हेडिङ 2 र हेडिङ 3, हेडिङ 4, हेडिङ 5 मा पनि सेट गर्न पर्यो भने हामी फर्मेट पेन्टरबाट यो सबै फर्मेटलाई हामी एप्लाई गर्न सक्छौँ। त्यसको लागि हामी के गर्न सक्छौँ भने पहिला कस्तो किसिमको फर्मेट चाहियो त्यसमा हामी क्लिक गर्छौँ अथवा सिलेक्ट गर्छौँ। क्लिक गरेर पनि हुन्छ अथवा सिलेक्ट गरेर पनि हुन्छ। सपोज यसमा क्लिक गर्यौँ, त्यसपछि होम ट्याब मेनु अन्तर्गत रहेको फर्मेट पेन्टरमा डबल क्लिक गर्ने। सिंगल क्लिक गर्यो भने एकचोटि मात्र युज गर्न पाइन्छ भने डबल क्लिक गर्यो भने हामी मल्टिपल युजको लागि प्रयोग गर्छौँ। अब यहाँ हाम्रो माउसमा चाहिँ फर्मेट पेन्टरको ब्रस देखिन्छ। यो के भयो, एक्टिभ भयो भने बुझिन्छ। अब हामी कर्सर तल लगेर चाहिँ हामी फर्मेट हेडिङ 2 मा चाहिँ फर्मेट हामी सेट गर्न सक्छौँ। त्यस्तै हेडिङ 3 मा पनि हामी क्लिक गरेर फर्मेट सेट गर्न सक्छौँ। त्यस्तै गरी हेडिङ 4 मा पनि हामी फर्मेट सेट गर्न सक्छौँ। त्यस्तै गरी 5 मा पनि हामी हेडिङ जुन
किसिमको फर्मेट छ हेडिङ 5 मा पनि हामी सेट गर्न सक्छौँ। यो के बुझ्नुपर्छ भने कुनै फर्मेट अन्य टेक्स्ट माथि एप्लाई गर्नलाई हामी फर्मेट पेन्टर युज गर्छौँ। यो के हुन्छ भने छिटो कामको लागि प्रयोग गरिन्छ अथवा त्यसको एउटा ठाउँमा एप्लाई गरिएको फर्मेट अन्य ठाउँमा एप्लाई गर्नलाई हामी के गर्छौँ फर्मेट पेन्टर युज गर्न सक्छौँ। अब यसलाई क्यान्सल गर्न पर्यो भने हामी यसमा हामी अघि पनि पढिसक्यौँ। क्यान्सल गर्नलाई हामी एस्केप बटन थिचेर गर्न सक्छौँ अथवा त्यसमाथि क्लिक गरेर पनि हामी गर्न सक्छौँ। यसमा हामी के गर्न सक्छौँ, यसमा क्लिक गरेर पनि हामी क्यान्सल गर्न सक्छौँ। अहिले माउसबाट त्यो ब्रस हट्यो अथवा किबोर्डको एस्केप बटन थिचेर पनि हामी एस्केप गर्न सक्छौँ अथवा क्यान्सल गर्न सक्छौँ। त्यस्तै गरी अर्को दिएको छ 2 नम्बरमा नेपाली भाषामा टाइप गरिएको शब्दभित्र इङ्ग्लिस टेक्स्टलाई इङ्ग्लिसमा सेट गर्न प्रयोग गरिन्छ। जस्तै सपोज हामी नेपाली भाषामा कुनै टाइप गरिरहेछौँ, यसलाई हामी फन्ट चुज गर्छौँ। कान्तिपुरमा हामी नेपाली भाषा टाइप गरिरहेछौँ। यसको साइज अलिकति बढाइदिने, जस्तै यो कमान्ड हेर्नका लागि युज गरिन्छ, तर यो कमान्डबाट डिटेल हेर्नका लागि अन्य कमान्ड युज गर्नुपर्ने हुन्छ। सपोज यहाँ हामी टाइप गर्दाखेरि नेपालीमा टाइप गर्यौँ तर भित्रभित्र इङ्ग्लिस पनि छ, त्यसलाई इङ्ग्लिस बनाउनु पर्यो भने हामी के गर्न सक्छौँ, यिनीहरू जस्तै यो छ, यहाँ छ इङ्ग्लिसमा, तर यो नेपालीमा हामी टाइप गरेछौँ। यसलाई इङ्ग्लिस बनाउनु पर्यो भने त्यो टाइममा हामी के गर्न सक्छौँ, डकुमेन्टको थुप्रै ठाउँमा इङ्ग्लिसहरू छ अथवा हामी इङ्ग्लिसमा टाइप गरेछौँ बाँकी कुनै कुनै ठाउँमा नेपाली गर्न पर्यो भने हामी के गर्न सक्छौँ फर्मेट पेन्टरको युज गर्न सक्छौँ। जस्तै हामीलाई कुन साइजको चाहियो, सपोज इङ्ग्लिस हामीलाई यो साइजको चाहियो, यो साइजको चाहियो भने यसमा हामी क्लिक गर्छौँ र त्यसपछि हामी के गर्छौँ फर्मेट पेन्टरमा डबल क्लिक गर्ने, त्यसपछि कुन कुनलाई इङ्ग्लिस गर्ने हो त्यसमा 1 क्लिक गर्यो भने त्यो के हुन्छ इङ्ग्लिस बन्छ। यो तरिकाले हामी के गर्न सक्छौँ फर्मेट पेन्टर युज गर्न सक्छौँ। र यसलाई क्यान्सल गर्न पर्यो भने हामी किबोर्डको एस्केप बटन थिचेर पनि हामी क्यान्सल गर्न सक्छौँ। त्यस्तै गरी अब तेस्रो नम्बरमा दिएको छ फर्मेटमा रहेको टेक्स्टलाई नर्मलमा सेट गर्न सकिन्छ। जस्तै कुनै यो फर्मेटमा छ अथवा यो फर्मेटमा रहेको टेक्स्टलाई नर्मलमा सेट गर्नलाई के गर्छौँ, हामी नर्मलमा रहेको टेक्स्टलाई पहिला हामी क्लिक गर्छौँ, त्यसपछि फर्मेट पेन्टरमा डबल क्लिक गर्ने, त्यसपछि यो फर्मेटलाई के गर्ने हटाउनलाई हामी के गर्छौँ यसलाई सिलेक्ट गर्दाखेरि के हुन्छ हामी जस्तो फर्मेट कपी गरेछौँ अथवा जुन टाइममा अथवा जुनमा हामी कर्सर राखेका थियौँ त्यस्तै अन्यलाई बनाउनु पर्यो भने पनि हामी के गर्न सक्छौँ फर्मेट पेन्टर युज गर्न सक्छौँ। त्यस्तै गरी अर्को क्वेसन नम्बर दिएको छ, क्वेसन नम्बर 4 मा दिएको छ नर्मल टेक्स्ट फर्मेटमा रहेको टेक्स्टलाई फर्मेटमा सेट गर्न प्रयोग गरिन्छ। जस्तै अब यहाँ चाहिँ सपोज हामी फर्मेट चेन्ज गरौँ, यसको कलर चेन्ज गर्यौँ, साइज चेन्ज गर्यौँ, बोल्ड गर्यौँ। अब यस्तै अरू बाँकीमा गर्न पर्यो भने हामी के गर्न सक्छौँ यसमा क्लिक गर्ने र फर्मेटमा डबल क्लिक गरिदिने, त्यसपछि बाँकीमा चाहिँ हामी के गर्न सक्छौँ क्लिक गरेर अथवा सबैलाई सिलेक्ट गरेर हामी चेन्ज गर्न सक्छौँ। बाँकी तल गयो साइज फर्मेट सबै चेन्ज भयो। यो तरिकाले हामी के गर्न सक्छौँ फर्मेट चेन्ज गर्न सक्छौँ। यो डकुमेन्टमा कुन ठाउँमा कसरी प्रयोग गर्ने हो त्यो हामी आवश्यकता अनुसार हामी गर्न सक्छौँ। त्यस्तै 5 नम्बर दिएको छ नर्मलमा रहेको चित्रलाई फर्मेटमा सेट गर्न प्रयोग गरिन्छ। जस्तै मानव एउटा चित्र छ, यो फोटो छ, यो फोटोमा हामी कुनै फर्मेट सेट गरौँ, यसमा डबल क्लिक गर्ने, डबल क्लिक गरेपछि त्यसपछि फर्मेट यहाँ खोल्छ र यसमा कस्तो फर्मेट राख्ने, सपोज यो फिगरलाई यो फर्मेटमा राख्ने हो,
पिक्चर बोर्डर हामी रेड गर्यौं। अब यो फर्मेट जस्तो छ त्यस्तै अन्य फोटो पनि सेट गर्न पर्यो भने हामी के गर्न सक्छौं, पहिला जस्तो फोटो छ त्यो फर्मेट अन्यमा एप्लाई गर्न छ भने पहिला त्यो फोटोमा क्लिक गर्ने। जस्तै यसमा हामी क्लिक गर्यौं, त्यसपछि होम ट्याबमा जाने र फर्मेट पेन्टरमा डबल क्लिक गर्ने। त्यसपछि के हुन्छ, हाम्रो फर्मेट पेन्टर एक्टिभ हुन्छ। जस्तै यहाँ माउसमा देखाएको छ ब्रश एक्टिभ छ। अब यो चाहिँ फर्मेट कुनमा एप्लाई गर्ने हो त्यो हामी त्यसमा क्लिक गर्न सक्छौं। जस्तै यो एप्पलमा गर्न पर्यो भने एप्पलमा क्लिक गरिदिने, यो फ्लावरमा गर्न पर्यो भने हामी फ्लावरमा क्लिक गरेर पनि हामी के गर्न सक्छौं, डकुमेन्टको थुप्रै ठाउँमा त्यो फर्मेट हामी सेट गर्न सक्छौं। यसबाट के हुन्छ भने टाइम बचाउनलाई सजिलो हुन्छ, आफ्नो डकुमेन्ट छिटो होस् छरितो होस् त्यसको लागि हामी फर्मेट पेन्टर युज गर्न सक्छौं। त्यस्तै गरी अर्को 6 नम्बर देश फर्मेटमा रहेको चिजलाई नर्मलमा सेट गर्न प्रयोग गरिन्छ। अब सपोज हामी त यहाँ माथि फर्मेट सेट गर्यौं, अब तर यो नर्मलमा रहेको फोटो जस्तो यो फोटोलाई गर्न पर्यो भने हामी के गर्न सक्छौं, यो नर्मल फोटोमा क्लिक गर्ने, त्यसपछि होम ट्याब मेनु अन्तर रहेको फर्मेट पेन्टरमा डबल क्लिक गर्ने, त्यसपछि हामी त्यो फोटोमा जुन फोटोमा एप्लाई गर्ने त्यो फोटोमा क्लिक गर्यो भने के हुन्छ, हामी फर्मेट पेन्टरबाट हामी एप्लाई गर्न सक्छौं। त्यस्तै 7 नम्बरमा दिएको छ बुलेट र नम्बरिङमा रहेको टेक्स्ट जस्तो अरू टेक्स्टमा बुलेट र नम्बरिङ सेट गर्न प्रयोग गरिन्छ। जस्तै यसमा हामी बुलेट सेट गरेछौं र यो जस्तो छ त्यस्तै यसमा पनि एप्लाई गर्न पर्यो भने हामी के गर्न सक्छौं, फर्मेट पेन्टर युज गर्न सक्छौं। जस्तै बुलेट जस्तो गर्न पर्यो भने बुलेटमा भएको टेक्स्ट जस्तोमा क्लिक गर्ने, त्यसपछि होम ट्याब मेनु अन्तर रहेको फर्मेट पेन्टरमा डबल क्लिक गर्ने, त्यसपछि हामी बाँकीमा चाहिँ हामी बुलेट एप्लाई गर्न सक्छौं। एक एक गरी हामी सिलेक्ट गर्न सक्छौं अथवा एकैचोटि हामी सिलेक्ट गर्न सक्छौं। यसरी पनि हामी के गर्न सक्छौं, फर्मेट पेन्टर युज गर्न सक्छौं। त्यस्तै गरी अब यो नम्बरिङ जस्तो गर्न पर्यो भने पहिला हामी स्केप गर्छौं, क्यान्सल गर्ने, त्यसपछि नम्बरिङलाई सिलेक्ट गर्ने र फर्मेट पेन्टरमा डबल क्लिक गरेर चाहिँ अन्य बाँकीमा पनि हामी के गर्न सक्छौं, नम्बरिङ सेट गर्न सक्छौं। फेरि हामी स्केप गर्छौं अथवा यसमा क्लिक गरेर क्यान्सल गर्छौं। त्यस्तै अर्को क्वेशन नम्बर दिएको छ एलिगनमा रहेको टेक्स्टलाई एलिगनमा सेट गर्न प्रयोग गरिन्छ। जस्तै यो सपोज अहिले यो सेन्टरमा छ, यो सेन्टरमा हामी राखेछौं, सेन्टरमा राख्ने र यस्तै चाहिँ यो तलको पनि टेक्स्टलाई गर्न पर्यो भने हामी के गर्छौं, यसमा पहिला हामी सेन्टरमा भएको डकुमेन्टमा क्लिक गर्ने, त्यो टेक्स्टमा क्लिक गर्ने, त्यसपछि हामी होम ट्याब मेनु अन्तर रहेको फर्मेट पेन्टरमा डबल क्लिक गर्ने, क्लिक गरिसकेपछि कुन एप्लाई गर्ने हो त्यो टेक्स्टमा हामी क्लिक गरेर चाहिँ त्यो फर्मेट हामी सेट गर्न सक्छौं। फेरि यसमा हामी फर्मेट पेन्टरमा क्लिक गरेर क्यान्सल गरिदियौं। त्यस्तै अर्को क्वेशन नम्बर दिएको छ सुपर स्क्रिप्ट अर सब स्क्रिप्टमा रहेको टेक्स्ट जस्तो अरू टेक्स्टमा सेट गर्नलाई प्रयोग गरिन्छ। जस्तै यहाँ दिएको छ S2 भनेछ S2O, यो राइट छ तर यो रङ छ। अब यो 2 जस्तो यो पनि 2 गर्न पर्यो भने हामी 2 लाई पनि के गर्छौं, पहिला हामी सिलेक्ट गर्छौं, त्यसपछि होम ट्याब मेनु अन्तर रहेको फर्मेटमा डबल क्लिक गर्ने, त्यसपछि 2 मा फेरि सिलेक्ट गर्यो भने त्यो के हुन्छ, फर्मेट पेन्ट गरिदिन्छ। अब यसलाई क्यान्सल गर्न पर्यो भने हामी फेरि होम ट्याब मेनु अन्तर रहेको फर्मेट पेन्टरमा क्लिक गर्छौं अथवा स्केप बटन थिचेर पनि हामी क्यान्सल गर्न सक्छौं। त्यस्तै गरी अब यो फर्मेटमा रहेको जस्तो यसलाई पनि सेट गर्न पर्यो भने हामी के गर्न सक्छौं, यो 2 लाई चाहिँ सिलेक्ट गर्ने, त्यसपछि फर्मेट पेन्टरमा डबल क्लिक गर्ने, त्यसपछि यो बाँकी 2 मा पनि हामी क्लिक गरेर त्यो अनुसार सेट गर्न सक्छौं। फेरि यसलाई हामी क्यान्सल गर्न पर्यो भने हामी के गर्न सक्छौं, स्केप बटन थिचेर हामी क्यान्सल गर्न सक्छौं। त्यस्तै गरी अर्को दिएको छ क्वेशनहरु। क्वेशनमा दिएको छ व्हाट इज फर्मेट पेन्टर इन एमएस वर्ड। एमएस वर्डमा फर्मेट पेन्टर के हो त्यो हामी माथि नै पढिसक्यौं। फर्मेट पेन्टर किन प्रयोग गरिन्छ र फर्मेट के हो त्यसको बारेमा सबै हामी यहाँ डिटेल नै हेरिसक्यौं। त्यस्तै गरी क्वेशन नम्बर 2 मा दिएको छ व्हाट इज सर्टकट की अफ कपी फर्मेट पेन्टर। फर्मेट पेन्टर कपी फर्मेट पेन्टरको सर्टकट के हो भने
यहाँ दिएको छ कन्ट्रोल शिफ्ट सी बटन थिचेर पनि हामी के गर्न सक्छौँ, कपी गर्न सक्छौँ र अन्यमा चाहिँ एप्लाई गर्नु पर्यो भने सिलेक्ट गरेको टेक्स्टमा एप्लाई गर्नु पर्यो भने हामी सिलेक्ट गर्ने र कन्ट्रोल शिफ्ट भी बटन थिचेर हामी पेस्ट गर्न सक्छौँ। त्यस्तै क्वेसन नम्बर 3 मा दिएको छ व्हाट इज सर्टकट की अफ पेस्ट फर्मेट पेन्टर। यो हामी यहाँ माथि अघि नै हेरिसक्यौँ, कन्ट्रोल शिफ्ट भी बाट हामी फर्मेट पेन्टर गर्न सक्छौँ। त्यस्तै क्वेसन नम्बर 4 मा दिएको छ व्हाट इज युज फर क्यान्सल फर्मेट पेन्टर। क्यान्सल फर्मेट पेन्टरलाई हामी स्केप बटन थिचेर हामी क्यान्सल गर्न सक्छौँ। यहाँ दिएको छ क्यान्सल हामी गर्न सक्छौँ स्केप बटन थिचेर। त्यस्तै हाउ टु युज मल्टिपल टाइम फर्मेट पेन्टर। मल्टिपल टाइम फर्मेट पेन्टर युज गर्नलाई हामी के गर्छौँ, फर्मेट पेन्टर डबल क्लिक गरेर हामी मल्टिपल युज गर्न सक्छौँ। त्यस्तै हाउ टु युज सिंगल टाइम फर्मेट पेन्टर। यो चाहिँ सिंगल युजको लागि वान टाइम क्लिक गरेर हामी के गर्न सक्छौँ, फर्मेट पेन्टरलाई युज गर्न सक्छौँ। तपाईहरुलाई यो फर्मेट पेन्टरमा विस्तृत रूपमा सकेसम्म जानकारी दिन खोजेको छु। कुनै किसिमको कमेन्ट भएमा जानकारी पाऊँ। धन्यवाद।